गुड मर्निङ स्टुडेन्ट्स, आज हामी गर्छौँ क्वेसन नम्बर टूको वान एन्ड क्वेसन नम्बर टू. दुईवटा क्वेसन छ, दुईवटा क्वेसनै गर्छौँ. र फर्स्ट एन्ड फर्मोस्ट क्वेसन नम्बर टूमा के भन्दैछ, फाइन्ड द भ्यालुज अफ के. के को भ्यालु मैले फाइन गर्नु पऱ्यो. फर इच अफ द फलोइङ क्वाड्रेटिक इक्वेसन सो द्याट दे हेभ टू इक्वल रुट्स. मैले के को भ्यालु निकाल्नु पऱ्यो क्वाड्रेटिक इक्वेसनबाट, जसमा चाहिँ सो द्याट दे मे हेभ टू इक्वल रुट्स, जसको चाहिँ दुईवटा इक्वल रुट हुन्छ. अब दुईवटा इक्वल रुट हुँदाखेरि अस्ति हामीले पढेको थियो डिस्क्रिमिनेन्ट चाहिँ बी स्क्वायर माइनस फोर एसी चाहिँ जिरो हुँदाखेरि चाहिँ टू इक्वल रुट्स हुन्थ्यो. त्यस्तै गरेर क्वेसन नम्बर वानमा छ टू एक्स स्क्वायर प्लस के एक्स प्लस थ्री इज इक्वल टू जिरो. मैले यहाँ के को भ्यालु निकाल्नु पऱ्यो. र क्वेसन नम्बर टूको क्वेसन नम्बर वानमा हेरौँ. यो क्वेसन चाहिँ फर्स्ट एन्ड फर्मोस्ट क्वाड्रेटिक इक्वेसन छ कि छैन हेर्नु पऱ्यो. यो क्वाड्रेटिक इक्वेसनको फर्ममा छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल टू जिरोको फर्ममा छ. द्याट मिन्स मैले लेखेको छु इट इज इन द फर्म अफ क्वाड्रेटिक इक्वेसन. अब क्वाड्रेटिक इक्वेसन यो फर्ममा भयो जब मेरो यहाँ ए को भ्यालु छ, ए इज इक्वल टू टू छ, बी इज इक्वल टू के छ र सी इज इक्वल टू थ्री छ. यो ए भयो, यो बी भयो, यो सी भयो. र हामीलाई थाहा छ फर इक्वल रियल रुट्स, इक्वल रियल रुट्स हुनुको लागि बी स्क्वायर माइनस फोर एसी चाहिँ जिरोको बराबर हुनु पऱ्यो. यो डिस्क्रिमिनेन्टमा अस्ति पढेको थियो, पेज नम्बर 89 छ. इक्वल रुट हुनुको लागि यो डिस्क्रिमिनेन्ट बी स्क्वायर माइनस फोर एसी चाहिँ जिरो हुनु पऱ्यो. त्यस्तै गरेर यो डिस्क्रिमिनेन्टबाट चाहिँ मैले के को भ्यालु निकाल्नु पऱ्यो. एस बी स्क्वायर माइनस फोर एसी इज इक्वल टू जिरो. अब यहाँ बी छ मेरो, के बीको प्लेसमा के लाउनु पऱ्यो, फोर. ए छ मेरो टू, सी छ मेरो थ्री इज इक्वल टू जिरो. अब के स्क्वायर बस्यो, फोर टू जाइट एट थ्री छ, 24 इज इक्वल टू जिरो. अब यो हुन्छ के स्क्वायर इज इक्वल टू, यो उता जाँदा प्लस 24. अब यो स्क्वायर उता जाँदा रुट लाग्छ, रुट 24, तर यसको अगाडि के हुन्छ, प्लस र माइनस. स्क्वायर उता जाँदा रुट लाग्दा प्लस माइनस हुन्छ. र यहाँदेखि 24 को स्क्वायर रुट पनि मैले निकाल्न सक्छु. टू टुवेल्भ जा 24, टू सिक्स जा 12, टू थ्री जा 6. भनेपछि यहाँबाट आयो मेरो यो दुईवटाबाट टू, टू थ्री जा 6, द्याट मिन्स टू रुट 6. यसलाई यत्तिकै लेख्दा नि भयो, यहाँदेखि अझै उता गर्दा मेरो हुन्छ टू रुट 6. भनेपछि के को भ्यालु हुँदो रहेछ मेरो, टू रुट 6. यो भयो टू रुट 6, जसमा चाहिँ प्लस र माइनस दुइटै लाग्यो, प्लस पनि माइनस पनि भएको यो एन्सर भयो. त्यस्तै गरेर क्वेसन नम्बर टूमा हेरौँ. क्वेसन नम्बर टू, क्वेसन नम्बर टूमा यहाँ पनि के को भ्यालु निकाल्नु पऱ्यो. यो क्वेसन इक्वेसन यस्तो खालको क्वेसन छ मेरो, के एक्स एक्स माइनस टू प्लस सिक्स इज इक्वल टू जिरो. अब यो जेनरल, यसलाई चाहिँ जेनरल फर्ममा पहिला बनाउनु पऱ्यो. एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल टू जिरोको फर्ममा हुनु पऱ्यो. यो हुन्छ के एक्स इन्टु एक्स के एक्स स्क्वायर माइनस टू इन्टु के एक्स टू के एक्स माइनस टू के एक्स प्लस सिक्स इज इक्वल टू जिरो. यहाँदेखि उता चाहिँ डिस्क्रिमिनेन्ट जसरी अगाडिको क्वेसन गऱ्यो त्यसरी के को भ्यालु निकाल्नु पऱ्यो. यहाँबाट मेरो के एक्स स्क्वायर भयो, यो माइनस टू के एक्स. भनेपछि यहाँ दुइटामै मेरो एक्स छ, र लास्टमा गएर डिस्क्रिमिनेन्टमा पनि तिमीहरूले एक्स चाहिँ कमन लिएर निकाल्न सक्छौ. यहाँ यो चाहिँ तिमीहरूले गर्नु पऱ्यो क्वेसन नम्बर टू.